नमस्कार, देवचुली समाचार लिएर उपस्थित भएको छु म गोपी कृष्ण। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सरकारको आर्थिक वर्ष 77-78 को बजेट सार्वजनिक। 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको बजेट पेश। पूर्व नवलपरासीमा बिहीबारसम्म भारतबाट 709 जना भित्रिए। मध्यबिन्दु नगरपालिकामा सबैभन्दा बढी 153 जना आए। जाजरकोटका 20 वर्षीय नवराज विगको हत्यारालाई कानुनी कारबाहीको माग। संयुक्त दलित सङ्घर्ष समितिको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय पूर्व नवलपरासीमा ज्ञापन पत्र बुझाइयो। र विश्वभरि कोरोना भाइरसको महामारीबाट 58 लाख मानिस सङ्क्रमित, 3,57,000 बढीको मृत्यु। अब समाचार विस्तारमा। सरकारले आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक गरेको छ। बुधबार संघीय संसदमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँको बजेट पेश गरेका हुन्। चालु आर्थिक वर्ष 2076-77 का लागि भने सरकारले 15 खर्ब 32 अर्बको 96 करोड 91 लाख रुपैयाँको बजेट ल्याएको थियो। आगामी आर्थिक वर्षका लागि चालुतर्फ 9 खर्ब 48 अर्ब, पुँजीतर्फ 3 खर्ब 52 अर्ब 91 करोड र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 72 अर्ब रुपैयाँको बजेट विनियोजन गरिएको छ। बजेटको स्रोत व्यवस्थापनमा राजस्वबाट 8 खर्ब 89 अर्ब रुपैयाँ, वैदेशिक अनुदानबाट 60 अर्ब, वैदेशिक ऋणबाट 2 खर्ब 79 अर्ब रुपैयाँको जुटाइएको अर्थमन्त्री खतिवडाले बताएका छन्। आन्तरिक ऋणबाट 2 खर्ब 25 अर्ब रुपैयाँ उठाउने उनले जानकारी दिएका छन्। यस्तै पूर्व नवलपरासीमा रहेको धोबादी फलाम खानीको उत्पादन सुरु गर्नका लागि मेसिनरी जडान गरिने अर्थमन्त्री खतिवडाले बताएका छन्। धोबादी फलाम खानीको उत्पादन सुरु गर्न पहुँच मार्ग निर्माणसँगै मेसिनरी जडान गर्ने बताएका हुन्। विशेष आर्थिक क्षेत्रको निर्माण कार्यलाई निरन्तरता दिइनेछ। आगामी वर्ष नवलपरासीको धोबादी फलाम खानीबाट उत्पादन सुरु गर्न पहुँच मार्ग निर्माण र मेसिनरी जडान गर्ने कार्य सम्पन्न गरिनेछ। सुर्खेतमा बहुमूल्य पत्थरको प्रशोधन केन्द्र स्थापना गरिनेछ। दैलेख र अन्य सम्भाव्य स्थानमा पेट्रोलियम पदार्थको उत्खनन गरिनेछ। पूर्व नवलपरासीमा बिहीबारसम्म भारतबाट 709 जना भित्रिएका छन्। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार जिल्लाभित्रका सबै पालिकाहरूको तथ्याङ्क अनुसार भारतबाट 709 तथा अन्य जिल्लाबाट 74 जना आएका हुन्। जिल्लामा भारतबाट अहिलेसम्म सबैभन्दा धेरै मध्यबिन्दु नगरपालिकामा 153 जना आएका छन्। यस्तै कावासुती नगरपालिकामा 111 जना भित्रिएका छन्। बौद्धिकाली गाउँपालिकामा 93 जना, विनय त्रिवेदी गाउँपालिकामा 91 जना, होप्सेकोट गाउँपालिकामा 90 जना, बुलिङटार गाउँपालिकामा 78 जना, देवचुली नगरपालिकामा 55 जना र गैडाकोट नगरपालिकामा 38 जना रहेको बताइएको छ। जिल्लामा अहिलेसम्म 235 जनामा PCR माध्यमबाट कोरोना भाइरसको परीक्षण गरिएकोमा 231 जनाको नतिजा नेगेटिभ आएको र बाँकी 4 जनाको नतिजा पोजिटिभ आएको बताइएको छ। यस्तै अहिलेसम्म 2247 जनाको RDT माध्यमबाट कोरोना परीक्षण गरिएकोमा सबैको नतिजा नेगेटिभ आएको छ भने बिहीबार गरिएको 25 जनाको RDT को नतिजा आउन बाँकी रहेको छ। जिल्ला स्वास्थ्य कार्यालयले सार्वजनिक गरेको सूचनाको आधारमा जिल्लामा रहेका जम्मा 24 आइसोलेसन कक्षमध्ये मध्यबिन्दु जिल्ला अस्पतालमा 1 जनाको उपचार भइरहेको छ। जाजरकोटका 20 वर्षीय नवराज विगको हत्यारालाई कानुनी कारबाहीको माग गर्दै संयुक्त दलित सङ्घर्ष समिति नवलपरासी पूर्वले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएको छ। रुकुमकी 17 वर्षीय मल्ल युवतीसँगको प्रेम सम्बन्ध भएकै कारण वडा अध्यक्षको नेतृत्वमा नवराजको हत्या गरिएको भन्दै हत्यारालाई हदैसम्मको कानुनी कारबाहीको माग गरिएको छ। बिहीबार जिल्ला प्रशासन कार्यालयमा संयुक्त दलित सङ्घर्ष समिति नवलपरासी पूर्वका अध्यक्ष बागवीर सुनारको नेतृत्वमा पुगेको टोलीले ब्यानरसहित शान्तिपूर्ण प्रदर्शन गरेको थियो। समितिका अध्यक्ष सुनारले प्रमुख जिल्लाधिकारीलाई ज्ञापन पत्र बुझाउँदै कडा कारबाहीको माग गरे। साथै संयुक्त दलित सङ्घर्ष समिति नवलपरासी पूर्वका अध्यक्ष सुनारसँगै नेपाल दलित मुक्ति मोर्चाका केन्द्रीय सदस्य नेत्र बहादुर सुनार, विश्वकर्मा समाज राष्ट्रिय महासङ्घकी केन्द्रीय सदस्य रत्नमाया विश्वकर्मा, मुक्ति समाज नवलपुरका अध्यक्ष बाबुराम विश्वकर्मा, नेपाल दलित सङ्घ नवलपुरका अध्यक्ष प्रेम बहादुर विश्वकर्मा, देवचुली दलित युवा समाजका अध्यक्ष राकेश विक र राष्ट्रिय दलित पत्रकार सङ्घ नवलपुरका अध्यक्ष गोविन्द नेपालीको हस्ताक्षर रहेको ज्ञापन पत्रमा नवराज विकलाई सांस्कृतिक शहीद घोषणाको माग
गरिएको छ। नवलपरासी पूर्वका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेलाई प्रधानमन्त्री र गृहमन्त्रीका लागि भन्दै अन्य 2 ज्ञापन पत्र पनि बुझाइएको थियो। नेपाल दलित मुक्ति मोर्चाका केन्द्रीय सदस्य नेत्रबहादुर सुनारले अहिलेको समयमा पनि दलित भनेर कसैको हत्या हुनुले निकै मर्माहित भएको बताउनुभयो। अमानवीय क्रूर हत्या भएको छ, समूहगत हत्या भएको छ। 3 जनाको लास भेटिएको छ, 3 जना बेपत्ता छन् र अरू धेरै घाइते हुनुहुन्छ। यो खालको घटना घट्यो र 40 लाख दलितहरू र आम नेपाली समुदायहरू यसमा असाध्य देशमा रहनुभएका विदेशमा रहनुभएका सबै मर्माहत हुनुभएको छ र गैर दलितमा पनि अहिलेको नयाँ सन्दर्भमा जातीय कुरीति भनेको गलत हो भन्ने ठुलो आम समुदाय छ। त्यो सहित खास गरी दलित समुदायमा असाध्य गहिरो चोट पुगेको छ। सत्य तथ्य छानबिन हुनुपर्छ, दोषी उम्किन हुन्न र पीडितले न्याय पाउनुपर्छ। अहिलेको विद्यमान कानुनअनुसार हदैसम्मको सजाय हुनुपर्दछ। अहिलेको कन्टेक्स्टमा अझै पनि वर्तमान कानुन पनि दलितको लागि पर्याप्त छैन र त्यो पनि अझ सुधार हुनुपर्छ, पूर्ण न्यायमूलक हुनुपर्दछ र अहिले भएको कानुनअनुसार हदैसम्मको सजाय हुनुपर्दछ ताकि यस्ता घटनाहरू फेरि पनि नदोहोरिउन्। नवलपरासी बर्दगाड सुस्तापूर्वकको विनय त्रिवेदी गाउँपालिकामा ट्रकमा आगजनी भएको छ। हङसु सिमेन्ट कारखानाको परिसरभित्र पार्किङ स्थलमा रोकिराखेको ना 6.11-12 नम्बरको ट्रकको वायरिङ तार सर्ट भई अचानक आगो लागेको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले जनाएको छ। ट्रकको अगाडिको भाग पूर्ण रूपमा जली क्षति भएको र सवारी कागजपत्र समेत जली नष्ट भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका सूचना अधिकृत प्रहरी नायब परीक्षक मोहन बहादुर खाँडले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र स्थापनाको छोटो समयको उपलब्धिबाट नेपाललाई विकसित राष्ट्रको नयाँ पहिचान दिन सक्नेमा आफू विश्वस्त रहेको बताउनु भएको छ। गणतन्त्र दिवसको अवसरमा शुक्रबार गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले भन्नुभएको छ। विगतका अलोकतान्त्रिक साधन प्रणालीका लागि क्षति हुन गएको सुस्ताएको हाम्रो विकास यात्रा, ओझेलमा परेका समृद्धिका आकाङ्क्षाहरू र कमजोर बन्न पुगेको राष्ट्रिय स्वाभिमानलाई छोटो समयमा नै पुनर्स्थापना गर्न र नयाँ ऊर्जा भर्न सक्नेछौँ। लोकतान्त्रिक गणतन्त्रको माध्यमबाट विश्व मानचित्रमा नेपाललाई एउटा विकसित राष्ट्रको नयाँ पहिचान दिन सक्नेछौँ। गणतन्त्रमाथि प्रश्न उठाउने र पुरानो व्यवस्थातिर फर्कने खोज्ने चेष्टाहरू अनुचित हुन् भन्ने प्रधानमन्त्री ओलीले इतिहासको गतिलाई पछाडि फर्काउन अब कसैले पनि नसक्ने पनि बताउनु भएको छ। नेपाली सेनाले चीनबाट हवाई मार्ग हुँदै दोस्रो पटक स्वास्थ्य सामग्री ल्याएको छ। 28,000 PCR किट, PPE लगायतका सामग्री ल्याएको नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिए। सेनाको स्वास्थ्य सामग्री लिन नेपाल एयरलाइन्सको हवाई जहाज बुधबार चीनको ग्वान्जाउ गएको थियो। नेपाली सेनाले बुधबारको पत्रकार सम्मेलनमा 28 टन स्वास्थ्य सामग्री दोस्रो लटमा ल्याउने बताए पनि 14 टन मात्र सामग्री आएको छ। 30वटा पोर्टेबल एक्सरे मेसिन रहेकाले अहिले हवाई मार्गबाट भने जति सामान ल्याउन नसकिएको सैनिक प्रवक्ता पाण्डेले बताए। बाँकी सामग्री अब स्थल मार्गबाट तातो पानी भन्सार नाका हुँदै ल्याउने उनले बताए। यसअघि 6 जेठमा सेनाले 18.9 टन स्वास्थ्य सामग्री पहिलो चरणमा हवाई मार्गबाट ल्याएको थियो। ओम्नी बिजनेस कर्पोरेसन इन्टरनेसनलसँग भएको सम्झौता विवादित बनेपछि सरकारले त्यसलाई रद्द गर्दै स्वास्थ्य सामग्री खरिदको जिम्मा पाएको सेनालाई दिएको थियो। तर सेनाले पनि लामो समय स्वास्थ्य सामग्री ल्याउन नसकेपछि आलोचना भएको थियो। जङ्गी अड्डाले पहिलो चरणमा हवाई मार्गबाट मे 5 तारिकमा 37 टन स्वास्थ्य सामग्री ल्याउने बताए पनि आएको थिएन। भन्सारको प्रक्रिया र चीनमा सरकारी विधाको कारण समयमा सामान ल्याउन नसकेको उसको दाबी थियो। त्यसो त पहिले हवाई मार्गबाट सामान ल्याउने भने पनि ढिलाइ आएपछि सेनाको कन्टेनरले स्थल मार्गबाट पहिले 9 टन स्वास्थ्य सामग्री काठमाडौँ ल्याएको थियो। तातोपानी नाका हुँदै काठमाडौँसम्म आइपुग्न 10वटा ट्याङ्करलाई 13 दिन लागेको थियो। अब थप आवश्यक स्वास्थ्य सामग्री स्थल मार्गबाटै ल्याउने सेनाको तयारी छ। सेनाले 342 टन स्वास्थ्य सामग्री ल्याउने गरी 2 अर्ब 25 करोड बढीको सम्झौता 9 वैशाखमा गरेको थियो। कोरोना भाइरसको महामारीबाट विश्वभर झन्डै 58 लाख मानिस सङ्क्रमित भएका छन्। बिहिबार साँझसम्मको तथ्याङ्क अनुसार विश्वभरि कोरोना भाइरसबाट 3,60,000
57,516 जनाको मृत्यु भइसकेको छ। यस्तै झन्डै 25 लाख मानिस कोरोना भाइरसबाट निको भएर घर फर्किसकेका छन्। विश्वमा सबैभन्दा बढी अमेरिकामा झन्डै 17.5 लाख मानिस कोरोना भाइरसबाट सङ्क्रमित भएका छन् भने मृत्यु हुनेको सङ्ख्या 1,02,000 नागिसकेको छ। अमेरिकामा अहिलेसम्म 4,90,000 बढी निको भएका छन्। यस्तै ब्राजिलमा पनि 4,14,000 मानिस सङ्क्रमित छन् भने 25,000 बढी मानिसको मृत्यु भएको छ। छिमेकी राष्ट्र भारतमा 1,58,000 बढी कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। यस्तै 4,540 जनाको मृत्यु भएको छ। भारतमा पछिल्लो 24 घण्टामा 190 जनाको मृत्यु भएको छ। देवचुली समाचारमा अब खेल समाचार। बार्सिलोना र अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले फेरि खेल सुरु गर्न उत्सुक भएको बताएका छन्, तर उनले क्लोज डोरमा ला लिगाका खेलहरू खेल्नु अनौठो हुने समेत बताएका छन्। कोरोना भाइरस महामारीका कारण स्थगित ला लिगा जुन दोस्रो साता क्लोज डोरमा फेरि सुरु गर्ने योजना भइरहेको छ। त्यसै अनुसार बार्सिलोनाले प्रशिक्षण समेत गरिरहेको छ। मेस्सीले यस समरमा कोपा अमेरिकामा अर्जेन्टिनाको नेतृत्व गरेको थियो, जहाँ उनको देश अर्जेन्टिनाले कोलम्बियाको साथ संयुक्त आयोजना गर्दै थियो, तर गत मार्चमा प्रतियोगिता अर्को वर्ष जुन र जुलाईसम्मको लागि स्थगित गरियो। जर्मन बुन्डेसलिगा अन्तर्गत बुधबार भएको खेलमा तेस्रो स्थानको आरबी लाइप्जिग हर्था बर्लिनसँग बराबरीमा रोकिएको छ। घरेलु मैदानमै भएको खेलमा 10 खेलाडीमा रहेर खेल अन्त्य गरेको लाइप्जिग हर्थासँग 2-2 बराबरीमा रोकिएपछि दोस्रो स्थानको बोरुसिया डर्टमन्डसँग अङ्क बराबरी गर्ने मौका गुमायो। खेलको 9औं मिनेटमै मार्को जुकजिकले गोल गर्दै हर्थालाई अग्रता दिलाएका थिए। 24औं मिनेटमा घरेलु टोल लाइप्जिगका लागि लुकास क्लोजम्यानले बराबरी गोल फर्काएपछि पहिलो हाफ बराबरीमा सकियो। 63औं मिनेटमा मार्टिन होस्टेलबर्ग रातो कार्ड पाउँदै मैदान छाडेपछि लाइप्जिग 10 खेलाडीमा झर्यो, तर 1 खेलाडी कम हुँदा पनि 68औं मिनेटमा ह्याट्रिक सिक्ले गर्दै लाइप्जिगलाई 2-1 को अग्रता दिलाए। बुन्डेसलिगाकै अन्य खेलमा होपेनहेइमले एफसी कोनलाई 3-1 ले पराजित गरेको छ। उता सालका भने लगातार तेस्रो हार बेहोर्दै क्रममा फर्जुना डुसेलड्रोफसँग 2-1 ले पराजित भयो। युनियन बर्लिन र माइन्जले 1-1 को बराबरी खेल्दा अगबर्ग र पार्डेनबर्गले गोलरसहित बराबरी खेलेका छन्। अब मौसम समाचार। देशभरको मौसम बिहिबार राति देशको मध्य र पूर्वी भूभाग लगायतका पश्चिममा सामान्य बदली रही बाँकी क्षेत्रका आंशिक बदली हुनेछ। यस्तै मध्य र पूर्वका केही स्थानमा साथै पश्चिमका थोरै स्थानमा मेघगर्जन र चट्यान तथा हावाहुरीसहित वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शुक्रबार दिउँसो देशको पूर्वी तथा मध्य भूभाग लगायत पश्चिमी पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। पूर्वी र पश्चिम भूभागका केही स्थानहरू तथा मध्य भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्यान र हावाहुरी सहितको वर्षाको सम्भावना रहेको छ। राति देशभर सामान्य बदली रहनेछ। देशका थोरै स्थानहरूमा मेघगर्जन चट्यान र हावाहुरी सहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यससँगै देवचुली समाचार सकिएको छ। दिन प्रतिदिन कोरोना संक्रमित बढिरहँदा आत्तिने होइन, झन् बढी सजग भएर अगाडि बढौँ। देवचुली समाचारमा म गोपी कृष्ण चापागाईसँगै समाचार शाखाका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। देवचुली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।